नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटोकोसेराहरूको संरक्षण र प्रवर्धनका लागि सञ्चालित रेडियो कार्यक्रम भ्वाइस अफ आवर लाटोकोसेराको आवाज। लाटोकोसेराका लागि लाटोकोसेराको संरक्षणमा हातेमालो गरौं, चौतर्फी चेतना फैलाऊ। नेपालमा पाइने 21 प्रजातिका हुचिल तथा लाटोकोसेरोहरूको संरक्षण तथा प्रवर्धनका लागि फ्रेन्ड्स अफ नेचर र कम्युनिकेसन फर कन्जर्भेसन नेपालको संयुक्त प्रयास अनि रुपवर्ड स्मल ग्रान्टको आर्थिक सहयोगमा सञ्चालित रेडियो कार्यक्रम भोइस अफ आवल अर्थात् लाटोकोसेरोको आवाज लाटोकोसेरोको लागिमा हार्दिक अभिवादन गर्दछु। प्रस्तुता म मधु नेपाल। भोइस अफ आवलको यो छैठौँ श्रृङ्खलामा आइपुग्दाखेरि तपाईँलाई म केही लाटोकोसेरोहरूको बारेमा जानकारी गराउँछु र तपाईँले यो कार्यक्रमलाई सुन्दै आइरहनु भएको छ काठमाडौँको गोर्खा एफएम, पूर्वको कोशी एफएम अनि दाङको इन्द्रेणी एफएम र पाल्पाको श्रीनगर एफएमबाट। र यसरी यो कार्यक्रम मार्फत हामी चाहन्छौँ कि तपाईँले धेरैभन्दा धेरै यो लाटोकोसेरोको बारेमा जानकारी लिनुहोस् र यसको संवर्धन र प्रवर्धन, यसको संरक्षणमा तपाईँ पनि आफ्नो तर्फबाट लाग्नुहोस्। किन भन्दाखेरि तपाईँले यसको संरक्षण गर्नुहुन्छ भने तपाईँलाई पनि फाइदा हुन्छ र तपाईँको भावी पुस्तालाई पनि फाइदा हुन्छ। यदि तपाईँले अरूले संरक्षण गर्छ नि, मेरो के काम, मेरो त आफ्नै काम छँदैछ नि, संरक्षण गर्ने काम त अरूको हो नि, अरूले संरक्षण गर्छन् संरक्षण गर्छु भनेर हिँडिरहेछन् तिनीहरूले गरिहाल्छन् नि, हामीले किन गर्नु पर्यो भनेर तपाईँले त्यस्तो भन्नुभयो भने सायद अरूले पनि त्यस्तो भन्न सक्छ, एकले अर्कोले त्यस्तो भन्दै गयो भने सायद संरक्षण गर्ने मान्छेको कमी हुन्छ र यहाँ संरक्षण गर्ने मान्छेहरू नभेटिने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दाखेरि हामीले यदि अरूको बाटो हेरेर बस्यौँ र अरूले गरिदिएला र खाउँला अथवा अरूले गरिदिन्छ भइहाल्छ नि भन्ने तरिकाले हामी बस्यौँ भने सायद हाम्रो समाजमा सुधार आउँदैन। त्यसैले यिनीहरूको संरक्षणको लागि, प्रवर्धनको लागि हामी आफै डुल्नुपर्छ, हामी आफै लाग्नुपर्छ। र यसको मतलब यो होइन कि तपाईँ आफ्नै काम छोडेर लाग्नुहोस् पनि होइन, तपाईँले आफूले देखेको, आफूले जानेको, आफूले सक्दो सहयोग यिनीहरूलाई गर्नुभयो, यिनीहरूलाई हानि पुग्ने खालका क्रियाकलाप तपाईँले गर्नुभएन भने पनि तपाईँको तर्फबाट यिनीहरूको लागि टेवा नै पुग्नेछ। र यसै गरेर आज मैले केही लाटोकोसेरोहरूको जानकारी त दिन्छु, साथसाथमा तपाईँलाई विज्ञसँगको कुराकानी पनि सुनाउनेछु। यस्तै गरेर तपाईँलाई जानकारी गराउने क्रममा म रहेको छु जङ्गल आउलेट, जसलाई हामीले डुन्डुल भनेर पनि चिन्छौँ। यो सानो खाले आउलेट हो जसको एकदमै घना तेर्सा धर्साहरू हुन्छन् शरीरभरि नै, भने अलि क्लियर फेसियल डिक्स हुँदैन यिनीहरूको। पुच्छर अरू डुन्डुलको भन्दा अलि सानो खालको हुन्छ भने माथिल्लो भागको प्वाख गाढा खैरो हुन्छ जसको बीचमा सेता धर्साहरू हुन्छन् भने तल्लो भाग सेतो तथा प्यालो रुफेस रङको चाहिँ हुन्छ भने, साथै घाँटी पेटमा सेतो धब्बा पनि यसमा देख्न सकिन्छ। बिहान बेलुका यिनीहरूको आवाजबाट हामीले यिनीहरूलाई चिन्न सक्छौँ। बिहान बेलुका यिनीहरू अलि एक्टिभ हुन्छन्। त्यस्तै गरी यिनीहरूको शरीरको आकार प्रकारको कुरा गर्नुपर्दाखेरि लम्बाइ 20-24 सेन्टिमिटर हुन्छ भन्ने, यिनीहरू चाहिँ 2000 मिटरसम्मको उचाइमा पाइने गरिएको छ। खास गरी ओरिएन्टल रिजन जस्तै नेपाल, इन्डिया, श्रीलङ्कामा यिनीहरू पाइने गरेका छन् भने, यिनीहरू पाइने स्थानको कुरा गर्नुपर्दाखेरि प्राय साँझमा सक्रिय त हुन्छन् नै, त्यो पनि घाम अस्ताउ भन्दा अगाडि र उदाउनु भन्दा पनि करिब 1 घन्टा अगाडि चाहिँ यिनीहरूले बढी शिकार गर्ने गरेको पाइएको छ। खास गरी यिनीहरू डेसिडियस फरेस्ट जुन चाहिँ अलिक खालको मोइस्ट खालको हुन्छ त्यस्तोमा बढी पाइने गरेको छ। र यिनीहरूले त्यही यो शिकार गर्दाखेरि चाहिँ प्राय अरू लाटोकोसेरोले जस्तै, हुन त यिनीहरूलाई डुन्डुल भनिन्छ लाटोकोसेरो भन्दा पनि, लाटोकोसेरीकै यिनीहरू एक प्रकारका जाति रहेका छन् भने, त्यस्तै गरेर इन्सेक्ट स्मेल स्मल बर्ड्स रेप्टाइल्स रोडेन्ट्सहरू यिनीहरूको आहारमा पर्छन् भने, यिनीहरूको ब्रिडिङको कुरा गर्नुपर्दाखेरि खास गरी मार्चदेखि मेसम्म चाहिँ यिनीहरूको ब्रिडिङ गर्ने समय रहेको छ, जुन यिनीहरूले रुखको पालमा यिनीहरूले
ब्रिडिङ गर्ने गरेका छन्। त्यो रुख खास गरी हुने गर्दछ यिनीहरूको गुण त्यो रुखको 3-8 मिटर उचाइमा। त्यस्तै गरेर यिनीहरूले 3-5 वटै अन्डा पार्ने गरेको पनि पाइएको छ। र कार्यक्रममा तपाईँको सक्रिय सहभागिताको लागि हामीले प्रश्न पनि सोध्ने गरेका छौँ र त्यो प्रश्नको सही उत्तर दिएपछि तपाईँलाई हामीले एउटा पुस्तक र एउटा पोस्टरबाट पुरस्कृत पनि गर्ने गरेका छौँ। तपाईँको सक्रिय सहभागिताको लागि यो हप्ताको प्रश्न म यहाँ तपाईँलाई राख्न गइरहेको छु र यो हप्ताको लागि तपाईँलाई प्रश्न रहेको छ, नेपालमा आउल फेस्टिभल जुन चाहिँ संसारको 3 मात्र देशमा मनाइने गरिन्छ, त्यो 3 देशमध्ये नेपाल पनि एउटा देश रहेको छ र नेपालमा 3 वर्षसम्म लगातार मनाइसकिएको छ भने अब आगामी वर्ष फागुन महिनाको 22-24 गतिभित्र चाहिँ यो आउल फेस्टिभल मनाइने भएको छ भने यो आउल फेस्टिभल कसले अर्गनाइज गर्छ, आयोजना कसले गर्छ, यसको सही उत्तर दिन सक्नुहुन्छ तपाईँले। सहजताको लागि अप्सन एमा रहेको छ फ्रेन्ड्स अफ नेचर, अप्सन बीमा रहेको छ फ्रेन्ड्स अफ टाइगर र अप्सन सीमा रहेको छ फ्रेन्ड्स अफ बर्ड्स। यी मध्ये कुन चाहिँ संस्थाले यो आउल फेस्टिभल नेपालमा आयोजना गर्ने गरेको छ त्यसको सही उत्तर तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ 98-41-350-431 यसको सही उत्तर तपाईँले पठाउनु भयो भने फ्रेन्ड्स अफ नेचरबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ एउटा तपाईँलाई पुस्तक, वन्यजन्तुसँग सम्बन्धित एउटा पुस्तक पाउनुहुन्छ र आउलको एउटा पोस्टर पनि पाउन सक्नुहुन्छ र तपाईँले मेल गर्न पनि सक्नुहुन्छ owlnepal@gmail.com। अब भने म तपाईँलाई लाग्दैछु एकजना विज्ञसँगको कुराकानी सुनाउनतर्फ, को हुनुहुन्छ उहाँसँगकै कुराकानी अबको क्रममा। र विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा अहिले मेरो साथमा हुनुहुन्छ पोखराबाट कृष्णमणि बराल हुनुहुन्छ र यो पत्रकारिताको क्षेत्रमा धेरै काम गरिरहनु भएको छ, साथसाथै उहाँ चाहिँ एनिमल वेलफेयरको सेक्टरमा पनि काम गर्दै आइरहनु भएको छ। कृष्णजी कार्यक्रममा स्वागत गर्छु तपाईँलाई। धन्यवाद। पोखरामा विभिन्न बेलामा हामीले यो रेस्क्यूका यो कुराहरू सुनिरहेका हुन्छौँ, खास गरी कुन कुन एनिमलहरूलाई रेस्क्यू गर्न परेको अवस्था? विशेष त बढी मात्रामा चितुवाहरूको बच्चाहरू, अनि घाइते बच्चाहरू, त्यसपछि मृगहरू, अनि गिद्ध, त्यसपछि यो चाहिँ औलहरू, लाटेको स्वरूपहरू, उनीहरू चाहिँ बढी घाइते देखिन्छन्, घाइते अवस्थामा अलपत्र अवस्थामा भेटिन्छन् र तिनीहरूलाई रेस्क्यू गर्नु पर्ने अवस्था आउँछ र ती जुन इन्डेन्जर्ड स्पिसिस हुन् तिनीहरूलाई वन मार्फत हामी रेस्क्यू गरेर पत्ता लगाएपछि वन मार्फत उपचार गर्ने, त्यसपछि समुद्री खानाबाट छोड्ने काम वनले गर्छ भने जानकारी वनलाई दिनुपर्छ, जुन कि व्यक्तिले चलाउन त्यसपछि घरमा ल्याएर पाल्न पाइँदैन भने अरू स्पिसिसहरू जुन त्यस्तो खालको अवस्था छैन भने हामीले नै उपचार गरेर पनि रेस्क्यू गर्ने गरेका छौँ। र एउटा सञ्चारकर्मीको पनि हैसियतले कुरा गर्दाखेरि सञ्चार माध्यममा चाहिँ बढी अपराधका, राजनीतिका, आर्थिक कुराहरूले चाहिँ बढी प्रायोरिटी पाउने, यिनी जुन हाम्रा वन्य जन्तुहरूका कुराहरूले चाहिँ वातावरणका कुराहरूले किन त्यति ऊ स्थान नपाएको होला? विशेष यी कुराहरू मैले आफ्नो काम गरेको मिडिया हाउस र अरू साथीहरूसँग पनि राख्ने गर्दछु र यसले विशेष गरी विश्व संक्रमण कालको अवस्थामा छ भन्ने खालको उत्तर मैले पनि पाउने गरेको छु र त्यसै गरी यी कुराहरू पनि ठाउँ पाउनुपर्छ जुन कि प्राकृतिकले प्राकृतिक यो इको सिस्टम जुन छ यो चेन यसलाई चाहिँ नै भत्कियो भनेदेखि मानव अस्तित्व पनि सङ्कटमा पर्छ भन्ने खालको हामीले बुझाउन सकेनौँ नयाँ पुस्तालाई र त्यो सम्बोधन हुन सकेनौँ भने हामीहरू पनि मानवहरू पनि रहँदैन अस्तित्वसँग जोडिएको हो भन्ने कुराहरू बुझाउन र पत्र पत्रिकाले पनि त्यसलाई ठाउँ दिनुपर्ने जरुरी छ। सधैँ हामीले यो संक्रमण काल भनेर वन्यजन्तु संरक्षणका कुराहरूलाई ठाउँ नदिने जुन कम ठाउँ दिने जुन प्रचलन छ त्यसको अन्त्य हुनुपर्छ भन्ने मेरो आफ्नो पनि धारणा छ। धेरैजसो मानिसहरूले पनि सर्वसाधारणहरूले कुन जनावर मार्न हुने, कुन नहुने, कुन पाल्न हुने, कुन नहुने यो धेरै कुरा अनभिज्ञ रहेको पनि पाइन्छ, त्यस्तो कस्तो महसुस गर्नुभएको छ तपाईँले? यो त निश्चित रूपमा यो एकदमै समस्या बनेको छ। विशेष गरी कास्कीमै हकमा कुरा गर्ने हो भनेदेखि धेरै चितुवाको बच्चाहरू वनबाट उठाइएर ल्याएर सहरमा अल
पत्र छाडिएका पनि छन्। त्यसो पाल्नु हुँदैन भन्ने थाहा पाएपछि घरमा पालेको पनि बाहिर सडक गुडाएर फालेको अवस्था छ, जुन कि वनमा भएका कोही घाँस दाउरा गर्न जान्छन् भने जानुहुन्छ भने उहाँहरूले त्यहाँ बच्चा फेला परेपछि चितुवाकाहरू अथवा कुनै पनि वन्य जन्तुको बच्चा फेला पारेपछि तिनीहरूलाई नछोइदिने नचलाइदिने जस्ता त्यहाँको चाहिँ छोडिदिने भनेदेखि उसले माउ फेला पार्छ र माउसँगै जाने गर्दछ। हामी उनीहरूको गुडमा जान्छौँ, उनीहरूको घरमा जान्छौँ र बोकेर बच्चाहरू लिएर आउँछौँ। यो प्रवृत्तिको अन्त्य गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू पेपरहरूमा पनि पत्रिकाहरू रेडियो मार्फत पनि सचेतनामूलक कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै पत्र पत्रिकाहरूले पनि यस कुराहरूलाई विशेष महत्त्व दिनुपर्ने, साथसाथै विशेष गरी यसको दायित्व भनेको जुन वन कार्यालयहरू स्थानीय जिल्ला वन कार्यालयहरू जिल्ला वनले पनि यस्ता खालका सूचनामूलक खुराकहरू प्रचार प्रसारहरू गर्न सकियो भनेदेखि यो यसबाट जनावरहरू अलपत्र पर्ने र मर्ने अवस्था हुन्छ, त्यो निकै घट्छ भन्ने मलाई लाग्दछ। र यिनी खालका कुराहरूको कुरा गर्दाखेरि जस्तो पोखरा त यो वन्यजन्तु यो चराचुरुङ्गी आदि इत्यादि कुराहरूले एकदमै भरिपूर्ण ठाउँ मानिन्छ वरिपरिको जङ्गल उसले गर्दाखेरि पनि, त्यो ठाउँमा बेला बेलामा रेस्क्युका कुराहरू हामीले सुनिरहेका हुन्छौँ, र रेस्क्यु गर्नुको लागि पनि प्रपर ठाउँ नभएको तिनीहरूलाई चाहिँ उपचार गर्ने ठाउँ नभएको चाहिँ कमी महसुस भएको जस्तो माइला दाई लगायतका मानिसहरूबाट हामीले सुनेका छौँ, कस्तो हो खासमा? एकदमै यो जुन पशुहरू अथवा चराचुरुङ्गीहरू यो घाइते अवस्थामा अथवा बच्चाहरू बच्चा सानो बच्चाहरू फेला परेको अवस्थामा रेस्क्यु सेन्टर नै यहाँ छैन, जुन साधारण प्राथमिक उपचार गर्ने त्यसपछि घाइते अवस्थामा भएकोहरूलाई फेरि वनमा छर्ने कुरा भएन, त्यसलाई पूर्ण रूपमा उपचार नभइकन छाड्नुपर्ने अवस्था पनि एजेन्सीको छ। त्यो सेन्टरको अभावको कारणले गर्दा वन जिल्ला वन कार्यालयले यिनै कारण देखाएको छ र यो अभाव एकदमै खर्चिएको छ। जुन पशु उपचार गर्ने अस्पताल विशेष गरी वाइल्ड लाइफ जुन वन जङ्गली जनावरहरूको उपचार गर्ने अस्पतालको खाँचो यहाँ पनि महसुस गरिएको छ र यो नहुँदाखेरि धेरै चराचुरुङ्गी र वन्यजन्तुहरू अकालमा मरेको यहाँ प्रशस्त उदाहरणहरू छन्। र जस्तो यो सम्बन्धित निकायमा पनि वन विभाग होस् DNPW होस् विभिन्न निकायमा जुन पोलिसी लेभलमा मान्छेहरू हुनुहुन्छ व्यक्तिहरू उहाँहरूलाई थाहा छ यो रिहाब सेन्टर यो वाइल्ड लाइफ हस्पिटल चाहिन्छ भन्ने उहाँहरूलाई थाहा छ र विभिन्न निकायहरूले पहल पनि गरेका छन् यसको लागि, किन होला अहिलेसम्म उहाँहरूले त्यो स्वीकृति दिने अथवा आफै यसमा लागि पर्ने कामहरू नगरेको? यसमा त के छ भने अब विशेष गरी वन सचिवसँग पनि मैले पनि भेट्दाखेरि कुरा गरेको थिएँ, उहाँहरूले एकदमै राम्रो कुरा हो तर हामी अब पहिला चितवन राष्ट्रिय निकुञ्जमा अस्पताल बनाउँदैछौँ त्यसपछि यहाँको जिउनै बनाउने भन्ने खालको कुराहरू गर्नुभएको थियो। जस्तै पोखराको रानी वनमा त्यहाँ जिउ बनाउने खालको कन्सेप्ट पनि छ, अब जिउभन्दा पनि अस्पतालको आवश्यकता पहिलो देखिएको छ। जिउमा जुन जन वन्यजन्तुहरू ठुलेर बाँधेर राख्ने भन्दा पनि पहिला यहाँ भेटिएका अलपत्र परेका वन्यजन्तुहरूको उपचार पहिलो कुरा हो, प्राथमिकता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र पछिल्लो पटक तपाईँहरूले रेस्क्यु गर्नुभएको एनिमलहरू के के छन्? विशेष गरी त यो गिद्धहरू पनि हामीले रेस्क्यु गरेर विशेष गरी घाइते अवस्थामा फेला परेको जिल्ला वन कार्यालयमै एउटा हामीले उपचार गरेर त्यसपछि सकुशल दुई हप्ता राखेर त्यसलाई उपचार गरेर डक्टरहरू भेटनरी डक्टरहरू पनि उपलब्ध गराएर त्यहाँ उडाएका थियौँ भने पछिल्लो चरणमा लाटेकोसुरो पनि घाइते अवस्था लाटेकोसुरो बच्चा अल्पत्र अवस्थामा तल झरेको र गुडबाट तल झरेको त्यो देखिएपछि स्थानीय युवाहरूलाई नै जुन नगरपालिका लेखनाथ नगरपालिकामा फेला परेको थियो कर्मचारीहरू साथीहरूले मलाई कन्सल्ट गर्नुभएको थियो र हामीले उहाँलाई माउसँग भेटाउने बाटोमा तयार गरेर त्यो रेस्क्यु भएको छ र माउले नै उसलाई अहिले हेर्दा अहिले लिएर गएको हामीले थाहा पाएका छौँ। यसरी रेस्क्युको कामहरू बेला बेला हामी गरि नै रहन्छौँ। र तपाईँको समय तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। र यो वाइल्ड एनिमलहरूको लागि
राम्रो गर्नको लागि कुन निकायबाट तत्काल कुन खालको पहल चाल्नु आवश्यक देख्नुहुन्छ तपाईँले? विशेष गरी तपाईँलाई पनि धेरै धन्यवाद। र यो जिल्ला वन कार्यालय जुन छन् प्रत्येक क्षेत्रको त्यो जिल्ला वन कार्यालयहरूले वन्यजन्तु एनमा के छ कसो छ किन संरक्षण गर्नुपर्छ वन्यजन्तुहरू वन्यजन्तुलाई हामीले अलपत्र परेकाहरूलाई संरक्षण गर्नको लागि जुन प्रेरणादायक एउटा चाहिँ एवेरनेस प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने देखिन्छ भने केन्द्रीय स्तरबाट जुन वन मन्त्रालयबाट पनि पशु जुन पशु सामान्य पशु घरपालुवा जनावरहरूको त छँदैछ भेटनेरीहरू छँदैछ भने त्यसको साथसाथै जुन वन्यजन्तुहरू हो जुन वाइल्ड लाइफमा हुने वन्यजन्तु संरक्षणको लागि पनि छुट्टै अस्पतालको स्थापना गर्नुपर्ने देखिन्छ। हस् त धेरै पनि धन्यवाद। लाटोकोसेरोको संरक्षण तथा प्रबन्धनका लागि सञ्चालित यस कार्यक्रममा म फेरि यो कुराकानी पछाडि लाटोकोसेरोकै बारेमा तपाईँलाई जानकारी दिनतर्फ लागिरहेको छु र त्यो जानकारीभन्दा अगाडि तपाईँको लागि एसएमएस क्विज क्वेसन रहेको छ। नेपालमा हुने आवल फेस्टिभल अथवा लाटोकोसेरो तथा हुचिल महोत्सव कुन संस्थाले आयोजना गर्ने गर्दछ? अप्सन एमा रहेको छ फ्रेन्ड्स अफ नेचर, अप्सन बीमा रहेको छ फ्रेन्ड्स अफ टाइगर र अप्सन सीमा रहेको छ फ्रेन्ड्स अफ बर्ड्स। अब यो तीनवटा मध्ये कुन चाहिँ संस्थाले यो आवल फेस्टिभल नेपालमा अर्गनाइज गर्ने गर्छ आयोजना गर्ने गर्दछ त्यसको सही उत्तर तपाईँले 9841304431 अर्थात 9841350431 अथवा तपाईँले यसको सही उत्तर तपाईँले हामीलाई मेल पनि गर्न सक्नुहुन्छ owlnepal@gmail.com। र अब पनि तपाईँलाई जानकारी तर्फै लाग्दैछु। कालपेचक यो लाटोकोसेरोको नाम रहेको छ जसलाई हामीले ब्राउन हाक आउल पनि भनेर चिन्ने गर्दछौँ। गाढा अनुहार र तल्लो भागमा कैलो खैरो ठाडा धर्काहरू भएको हुन्छ यसको भने यो निशाचर रहेको छ र धेरैजसो विश्राम स्थलबाट शिकार गर्ने अनि बोली चाहिँ दोहोरिरहने गर्दछ यसको र नरम तथा मृदुल स्वभावको हुने गर्दछ अनि यसले पनि किरा फटेङ्ग्राहरू बढी मात्रामा खाएको हामीले पाएका छौँ। खास गरी विभिन्न अध्ययन अनुसन्धानका जुन पुस्तकहरू हामीले भेट्छौँ त्यसमा पनि त्यही नै लेख्ने गरेको छ र यस्तै गरेर बडी साइजको बारेमा कुरा गर्नुपर्दाखेरि 32 सेन्टिमिटरको हाराहारीमा यसको चाहिँ शरीरको साइज हुने गर्छ लम्बाइ हुने गर्दछ भने त्यस्तै गरेर यसको वेट तौलको कुरा गर्नुपर्दा 170-230 ग्रामसम्मको यसको तौल हुन्छ र 1500 मिटरसम्मको उचाइमा यसलाई पाउने गरिएको छ भने जुन चाहिँ रुखले ढाकेको क्षेत्रमा जङ्गलमा चाहिँ यसलाई पाइन्छ भने यसले चाहिँ एकपटकमा 2 अन्डाहरू पार्छ खास गरी मेदेखि जुलाई अब आउने सिजन यसको लागि रिप्रोडक्टिभ सिजन पनि रहेको छ र यो जानकारी तपाईँलाई मैले गराइहालेँ यसको बारेमा कालपेचोकको बारेमा तपाईँले जानकारी गराइसके पछाडि अर्को पनि एउटाको बारेमा म तपाईँलाई जानकारी गराउनको लागि यहाँ रहेको छु र तपाईँलाई जानकारी गराउने क्रममा यहाँ रहेको छ चित्री उलक जसलाई हामीले कलर स्कुप आउल भनेर पनि भन्ने गर्दछौँ भने अरू उलुकहरूभन्दा अलि ठुलो हुन्छ जस जुन चाहिँ 25 सेन्टिमिटर जतिको हुन्छ भने गर्दन पछाडिको कठालोमा चाहिँ मैलो मसिना ठाडा धर्काहरू यसको देख्न पाइन्छ भने तल्लो भाग चाहिँ अस्पष्ट रूपमा चाहिँ मैलो मैलो खालको हुने गर्दछ भने काँधका प्वाखमा चाहिँ थोप्लाहरू हुने गरेका छन्। उपनानीहरू गाढा र सुन्तले वा खैरो पनि हुने गरेको पाइएको छ भने फेसियल डिस्क चाहिँ अलि प्याले ग्रेनिस टाइपको हुने गरेको छ भने यसको जुन रिम रहेको छ त्यसको वरिपरिको त्यो चाहिँ अलि ब्ल्याक कलरको हुने गरेको छ। 20-22 सेन्टिमिटरसम्मको यसको लम्बाइ हुने गर्दछ भने यसको तौलको बारेमा भन्नुपर्दा 125-152 ग्रामसम्मको यसको तौल हुने गरेको छ। यसले पनि अरूले जस्तै किरा फटेङ्ग्राहरू बिटल्सहरू र कहिलेकाहीँ चाहिँ लिजार्डदेखि माइस अनि स्मल बर्ड्सहरू पनि खाएको देख्छौँ भने यसले एकपटकमा 3-4 अन्डा पार्छ भने यसलाई चाहिँ 2200 मिटरसम्मको उचाइमा पाइने गरिन्छ। खास गरी यो साउथ पाकिस्तान इन्डिया बङ्गाल काश्मीरदेखि लिएर सेन्ट्रल नेपाल अनि
यसलाई चाहिँ इन्डिया त भइहाल्यो, श्रीलङ्काको साउथसम्म यसलाई पाउने गरिन्छ। र यो त तपाईँलाई मैले जानकारी गराइहालेँ चित्री उल्लकको बारेमा। र फ्रेन्ड्स अफ नेचर अनि कम्युनिकेसन फर कन्जर्भेसन नेपालको प्रयासमा तपाईँले यो भोइस अफ आवल फर भोइस अफ आवल फर आवल यो जुन लाटोकोसेरोको आवाज लाटोकोसेरोको लागि र लाटोकोसेरो संरक्षण तथा प्रवर्धन गर्नको लागि यो कार्यक्रम तपाईँले सुन्दै आइरहनु भएको छ। तपाईँले केही कुरा सिक्नुहोस्, तपाईँले केही कुरा जान्नुहोस्, त्यो कुरा तपाईँले आफ्नो समाजमा छिमेकमा त्यो कुरालाई सेयर गर्नुहोस् ताकि तपाईँको ज्ञान अरूले पनि थाहा पाउन् र यो लाटोकोसेरोको बारेमा यसको महत्त्वको बारेमा अरूले पनि जानकारी लिउन् र लाटोकोसेरोको संरक्षणमा सबैको तर्फबाट हातेमालो होस्, हाम्रो यही नै कामना रहेको छ। र तपाईँसँग यस्तै विभिन्न कुराहरू सेयर गर्ने क्रममा हामी रहेका छौँ र अहिले हामी अर्का एकजना विज्ञसँगको कुराकानी तर्फ लाग्दैछौँ। र आज मेरो साथमा हुनुहुन्छ झमक कार्की, उहाँको नामै काफी चाहिँ यो वाइल्ड लाइफको सेक्टरमा एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ अहिले पछिल्लो पटक, र योभन्दा अगाडि वार्डनको रूपमा विभिन्न क्षेत्रमा काम गरिसक्नु भएको छ। कार्यक्रममा स्वागत गर्छु तपाईँलाई। धन्यवाद। आरामा हुनुहुन्छ? एकदम। क्षतिपूर्ति निर्देशक पनि म बोकेर गएको थिएँ, जिल्लैको सदरमुकाममै अधिकारीहरूलाई पनि धेरै कुरो जानकारी छैन भने तपाईँले भनेको सोधेको मान्छे कहाँ त पुर्याउनु नै उहाँहरूको थाहा छैन भने निर्देशिका छ भन्ने थाहा छ, तर त्यसको कार्यान्वयन गर्नको लागि कस्तो डकुमेन्ट चाहिन्छ, एउटा मान्छे घाइते भयो भने निवेदन उसले कहाँ दिने, त्यसको फर्म्याट के छ भन्ने कुरा चाहिँ त्यो जिल्लाका पदाधिकारीहरूले, जिल्लामा काम गर्ने एनजिओ सेक्टरहरूले, सिभिल सोसाइटीले पनि, मिडिया लगायतले पनि गाउँ गाउँमा पुर्याउने, पुर्याएर पनि हुँदैन, समस्या परेको बेलामा पुर्याउने, हरेक गाविसको सचिवले थाहा पाउनु पर्ने, हरेक पुलिस पोस्टले थाहा पाउनु पर्ने, उपचार गराउन ठाउने जुन हेल्थ पोस्ट हो नि, दबाई बेच्ने दोकान, त्यहाँ पनि थाहा हुनुपर्ने भयो, यो तँलाई जनरलले गरेको रहेछ यसो तँलाई क्षतिपूर्ति पाउँछस् नि, तँलाई मैले तिरेको पैसा पनि सरकारबाट पाउँछस् नि भनिदिनु पर्यो, त्यो लेभलमा जानु पर्दो रहेछ। यसको लागि चाहिँ हामी सबैले काम गर्छौँ। जस्तो होइन, विदेशतिर सामान्य एउटा गाडी ठोकियो अथवा केही भयो भने पनि एकदमै धेरै तिराउने, जसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अवेर भएर त्यस्ता खालका कामहरू नगर्ने गरेको देखिएको छ। यहाँ नेपालमा पनि यदि त्यस्तै बनाइदिएको भए, कुनै एउटा जनावर को पार्ट केही देखियो भने एकदमै लाखौँदेखि करोडौँसम्मको जरिवाना बनाइदिने हो भने मान्छेहरू अलि सचेत हुन्थे कि? अब यो देशको कानुन बनाउने जुन विधायिका अथवा कानुन मन्त्रालयदेखि लिएर हाम्रा मन्त्रालयले जुन बनाउने काम हुन्छ, ड्राफ्ट हुँदाखेरि यी विषयहरू छलफल हुन्छ। अब पाँचो संशोधन गर्नुपर्ने आवश्यकता संयुक्त विभागले महसुस गरेर धेरै पहिले पहल गरेको हो, तर देशको अहिले परिस्थितिमा नयाँ चाहिन्छ भन्ने हिसाबले राय आउँदै गएपछि संशोधन हुन सकिरहेको अवस्था छैन। संशोधन हुँदा अथवा नयाँ हुँदाखेरि तपाईँले भने अनुसारको देशको कानुनको अरू ढाँचा, कानुन मन्त्रालयले कानुनको अरू ढाँचा बनाउँदाखेरि त्यसलाई मिल्ने गरी जेल सजाएर जेल सजाएको बराबर हुने आर्थिक रकम त सरकारले तोक्छ नै, जेल 15 वर्ष कम होइन मेरो पनि विचारमा, होइन आर्थिक त्यही, अब देशले एक दिनको 25 रुपियाँ भनेको छ भने अब देशको 25 रुपियाँ मानिन्छ भने त त्यो वर्षलाई कन्भर्ट गर्दा रकम थोरै नै हुन आउँछ, त्यो दर बढाउने भनेको फेरि अर्कै मन्त्रालय अर्कै विभाग देशले बढाउने हो, त्यो बढ्यो भने दण्ड बढ्न सक्छ, तर जो दुइटालाई जोडेर दुइटै गर्न सक्ने वा कैदै वा जरिवाना गर्न सक्ने केसहरू फरक प्रकृतिका हुन्छन्। 3 वर्षभन्दा बढी कैद हुन सक्ने खालको सजाय गरेको व्यक्तिहरूलाई कैदैमा राखेर पनि कारवाही गर्नुपर्ने हुन्छ फैसला नभएसम्म, त्योभन्दा कम गर्नेलाई कैद राखेर कारवाही गर्न मिल्दैन, किनभने कसैले गलत गर्यो भन्दैमा पहिलेपटक कैदै हाल्ने, उसलाई प्रायश्चित गर्ने मौका नदिने भन्ने पनि कानुनको नीति हुँदैन, गर्नु पनि हुँदैन। त्यो अर्थमा चाहिँ तपाईँले भनेको एउटा वाइल्ड लाइफ जोगाउनको लागि चाहिन्छ भन्ने कुरा हुँदाहुँदै पनि यो दुईटै कुरो विचार गरेर एनफोर्समेन्ट हुँदाखेरि राख्ने कुराहरू विभागले सोचेको थियो। अब यसलाई नयाँ जहिले परिमार्जन हुन्छ, अहिले गृह कार्य भइरहेको छ, मलाई बुझिअनुसार वन मन्त्रालय अन्तर्गतको टोलीले त्यसमा यसरी सफल भइरहेका होलान्, त्यो गर्नुपर्छ, तर जनताको अहित पनि नहोस्, प्रचार प्रसार पनि गर्ने काम पनि होस्, र गर्न हुँदैन भने प्रसार थाहा जानजानी गरेकोलाई त्यही ढङ्गको होस्, अन्जानमा कसैले पहिलोपल्ट गर्छ भने उसलाई प्रायश्चित दिने मौका पनि हुनुपर्छ, त्यो पनि दण्डको प्रकृति हेरेर भन्ने कुरा पनि पढ्न सके। मेरो व्यक्तिगत बुझाइमा फार्मिङ भन्ने शब्द चाहिँ उचित शब्द जे हुन्छ त्यही राख्नुपर्छ, तर देशलाई जस्तो न्युजिल्यान्डमा गरेको उदाहरण सुन्दाखेरि देशलाई यसले फाइदा गर्छ, वनजन्तु पालन गर्न पाउनुपर्छ, हन्टिङको हिसाबले अथवा सदुपयोगको हिसाबले अथवा त्यसका हार हड्डीको छालाको सदुपयोगको हिसाबले, तर पालिएका वनजन्तुहरूलाई नोक्सान नहुने गरी नियन्त्रण गर्न सक्नुको संख्यामा कमी नआउने गरी यो फार्मिङको कुरा भयो। जस्तो अर्को रिहाबको कुरा छ, जस्तो विदेशमा हामी धेरै रिहाब देख्छौँ र हामी घाइते चराचुरुङ्गीदेखि लिएर जनावरहरू पनि नेपालमा पनि प्रस्तुतै भेटाउँछौँ, तर तिनीहरूलाई उपचार गर्ने ठाउँहरू भेटाउँदैनौँ, यो खालको नीति किन नआएको होला अहिलेसम्म? राष्ट्रिय विभाग अन्तर्गतको जुन निकुञ्जहरू छन् र त्यहाँ अघि मैले भनेका केन्द्रहरूमा हाम्रो पशु चिकित्सकको दरबन्दी पनि छ, अब प्रमुख
शिक्षक त्यो सीमितता र अब यो केन्द्रीय सदर चिडियाखानामा जूमा भएको चाहिँ मोबाइल टिम डाक्टर साहबहरूको टिम र यसो गर्ने टिम र ती निकुञ्जमा भएका प्राविधिकहरू राष्ट्रिय प्रतिसंशन कोष अन्तर्गत कार्यालय भएका प्राविधिकहरू भेट र अन्य प्राविधिकहरू मिलेर देशमा रेस्क्यु काम गरिन्छ उहाँहरूले सिकाएका सघाएका अहिले अन्य 10-12 प्राविधिकहरू पनि तालिम प्राप्त भइरहेका छन् ती सीमित मान्छेहरूलाई देशभरि दौडाएर देशभरिको संसार बन्द गर्न सकिँदैन अहिले सरकारले पछिल्लो पटक सोचिरहेको मेरो जानकारीमा भएको चाहिँ क्षेत्रीय निर्देशालय अन्तर्गत वनको क्षेत्रीय निर्देशालय अन्तर्गत कम्तीमा एक क्षेत्रमा एउटा त्यस्तो खालको टिम सामग्री सहितको छेउ सहितको टिम चाहिँ लाई दरबन्दी र सामग्री सहित राख्न सकियो भने त्यो क्षेत्रमा परेको समस्या त्यसले समाधान गर्छ भन्ने सोचमा यो चाहिँ सङ्गठनलाई संशोधन गर्ने बेलामा त्यस्तो राख्ने सोच भइरहेको वन मन्त्रालय मैले बुझेको थिएँ त्यस्तो भयो भने हामीले सोचेको कुरालाई धेरै सरल सजिलो हुन्छ र प्राइभेट सेक्टरलाई अथवा एनजिओएनजिओहरूलाई त्यो गर्न दियो भने कस्तो होला केही प्रजातिहरू उनीहरूको क्षमता आएर केही ठाउँहरूमा सरकारले अनुगमन गर्ने गरी गर्न दिँदा मेरो व्यक्तिगत विचारमा समस्या हुँदैन तर कुन प्रजाति अनि त्यो प्रजातिलाई त्यहाँ राखिसकेपछि फेरि त्यसलाई दीर्घकालीन कहाँ व्यवस्थापन गर्ने छोड्न हुने हो कि होइन अनि त्यसले कतिसम्म बढी पालन गर्न सक्छ भन्ने विषयहरूलाई राम्ररी अध्ययन गरेर मात्रै यसमा निर्णय गर्नुपर्छ तर सर्टेन स्टेजको तुरुन्तै सहयोग गर्न सक्ने ठाउँहरू छ उपचारको लेभलमा होस् अथवा सहयोगको लेभलमा होस् त्यो मिलेर काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ ओके र तपाईँको समय तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद अन्तिममा केही भन्न चाहनुहुन्छ ए यो मौका दिनुभयो धन्यवाद यसमा सबै सहकारी जनता पनि र सरकार पनि र बिचमा यी सरकार निकायले पनि सहकार्य गर्यो भने वनजन्तु र जनतालाई फाइदा हुने गरी पक्कै काम गर्न सकिन्छ धन्यवाद हस् त तपाईँको समय तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद आजको यस बसाइबाट बिदा अर्को एपिसोडमा फेरि भेट होला तबसम्मको लागि हवस् त नमस्ते।